वो दिन कितने प्यारे थे, ये दिन भी कितने प्यारे हैं। तब बाबा साथ हमारे थे, तब बाबा साथ हमारे थे। बाबा अब भी साथ हमारे हैं। होली होली शब्दको अर्थ पनि याद छ? यसको अर्थ हो जलाइयो पनि मनाइयो पनि। होली शब्द मा जलाउनु पनि छ, मनाउनु पनि छ, दुईटै आउँदछ। होली शब्द पक्का छ नि? पक्का छ नि, त्यही भएर त मनाइरहेको छौ। त्यसकारण होली अर्थात् हो र ली, बिती सो बिती, बितेको कुरा जो हुनु भइहाल्यो, जो कुरा भइसक्यो उसलाई होली भनिन्छ। जो हुनु थियो त्यो भयो। त्यसकारण जो कुराहरू बितिसकेको हुन्छ उसलाई हुने कुरा भइसक्यो भन्नु अर्थात् होली जलाउनु। र होली जब बाबाको सामने आउँदछौ त के भनिन्छ त, म त बाबाको होली, म त बाबाको भइसकेँ भन्ने भनिन्छ हैन? जब बाबाको सामने छौँ भने हामी होली मनाइयो, र होली भनेको अर्थ बितीको बिती अर्थात् हुने कुरा भइसक्यो, भएको कुरालाई बिर्सिहाल्ने अर्थात् जलाउने। त्यसकारण एउटै होली शब्दमा जलाउनु पनि हुन्छ र मनाउनु पनि हुन्छ। गीत गाउँछौ नि, म त बाबाको भइसकेँ। ठिक छ हैन? पक्का छ नि यो कुरा? किनभने बाप दादाले सबैजनाको तपस्याको पोतामेल निकाल्नु भएको छ। तपस्या यदि कम भयो कहिलेकाहीँ भने त्यसको कारण के बन्यो त? बितेको कुरालाई बित्यो भन्ने कुरा बिन्दु लगाउने सट्टामा, फुल स्टप लगाउने सट्टामा प्रश्नवाचक चिन्ह लगाउँछन्। बच्चाहरू, म तिम्रै साथमा छु सधैँ।
Om Shanti. ओम शान्ति। Maryada Purushottam. मर्यादा Awareness of पुरुषोत्तम Bap Dada's task. बाप दादाको Always कार्यको be स्मृति। aware of Bap Dada's सधैँ task, बाप and दादाको that you are कार्यको also an कार्य स्मृतिमा आइरहनु interconnected पर्दछ। with Bap Dada र अर्को in कुरा the म task बाप of दादासँग destroying म पनि एउटा इन्स्ट्रुमेन्ट irreligiousness निमित्त and हुँ establishing यो पुरानो a संसारलाई religion खतम of गर्नु र truth. How सत्य can we धर्मको offer स्थापनाको लागि instruments for destroying irreligiousness to जो something त्यो निमित्त आत्माहरू जसले irreligious, अधर्मलाई खतम पारेर to something that breaks the धर्मको divine स्थापनाको code of लागि conduct? निमित्त I बनेका छन् am a master Maryada र जसले Purushottam, and एकदम so नियम how can पालना I गर्ने break any भन्दछन् भने code of conduct? मास्टर By मर्यादा maintaining this पुरुषोत्तम awareness छु भने मैले कसरी as stage नियमलाई to ब्रेक गर्न become सक्छु, नियमलाई कसरी equal and perfect. तोड्न सक्छु त। Om म मास्टर Shanti. मर्यादा पुरुषोत्तमले कसरी नियमलाई ब्रेक गर्न सक्दछु त। ओम शान्ति। परिवारमा स्वागत छ। आज दोस्रो दिन हो मर्यादा पुरुषोत्तम Awareness of Bap Dada's task. बाप दादाको कार्यको स्मृति। Today we will be taking the second आज Maryada. हामीले सेकेन्ड मर्यादा लिनेछौँ Morning Murli कि class. बिहानको So मुरली now we will क्लासमा listen to Moini Didi. उपस्थित हुने। अब हामी मैनी दिदीबाट सुन्नेछौँ। Om Shanti, ओम everyone. शान्ति सबैजनालाई। Om Shanti. ओम शान्ति। I like the point Baba said. मलाई बाबाले भनेको एउटा मन पर्यो। एउटा The मुख्य tapasya is विघ्न we are not तपस्याको able मुख्य to विघ्न के भन्दाखेरि हामीले बितेको कुरालाई भइसक्यो भनेर भन्न नसक्नु। so somewhere that past कहीँ न कहीँ त्यो has बितेको become कुरा part of either sanskar होइन संस्कारको or रूपमा होस् या आफ्नो वृत्तिको रूपमा होस् अहिले पनि त्यो so that is जागिरहेको why हुन्छ। also त्यसकारण burning holy. होली जलाउनु That means if there are such मिन्स sanskar त्यहाँ त्यस्तो कुनै where you संस्कार are छ able भने to retain होइन जो that संस्कारमा जो हामीले बितेको कुराहरू अझै आइरहेको छ भने त्यसलाई even for the body, जलाउनु। whatever we eat, एउटा होइन यो if it's शरीरको not बारेमा पनि properly digested, यदि हामीले खाएको कुराहरू then राम्ररी still is left in the body. खाएन या त पचेन भने One is शरीरमा also रह्यो भने के painful. हुन्छ त भन्दा एउटा चाहिँ हामीलाई गाह्रो हुन्छ So pay a lot of पचेन भने। attention and see त्यसकारण which एकदमै thoughts ध्यान दिने कि emerge कुन चाहिँ विचार based on the past. आइरहेको हुन्छ I have to बितेको कुरालाई लिएर। think of elevated thoughts, मैले always elevated thoughts, श्रेष्ठ विचार गरिरहनु पर्ने हुन्छ because elevated किनभने thoughts give me श्रेष्ठ peace of विचारले mind, मलाई व्यक्तिगत a रूपमा lot of joy, a lot of एकदम power. आनन्द शक्ति दिइरहेको हुन्छ। And if it's only from the र past, यदि यो they are not elevated, right? होइन यदि कुनै कुरा बितेको So pay कुराहरू छ certain भने त्यो कुनै attention, श्रेष्ठ चिन्तन होइन, subtle श्रेष्ठ attention, होइन। त्यसकारण यसमा चाहिँ and एकदमै we do सूक्ष्म realize चेकिङको आवश्यकता छ र in my हामीलाई past होइन it was हामीले polishing my thoughts, हामीले महसुस गर्दछौँ कि and that होइन doesn't allow me बितेको to कुराले grow अहिले because हाम्रो विचारमा कति प्रभाव पारेको हुन्छ र त्यसले it मलाई takes you back again. You move प्रगति गर्न forward दिँदैन। यसले 8 हामीलाई steps, अगाडि and then you think, 2 स्टेप how अगाडि am I जान्छौँ going अनि to fix त्यसपछि this? Right? फेरि एकछिनपछि आफूलाई पुरै पुरानै स्थितिमा Because your पुगिरहेको mind, हुन्छ intellect, किनकि हाम्रो मन they are connected with र the बुद्धि past. बितेको कुरामा जोडिएका छन्। We know that हामीलाई next थाहा छ moment has to be कि different. अर्को I मोमेन्ट have अब to आउने make it मोमेन्ट different. एकदम फरक हुनुपर्ने हो अहिलेभन्दा। Even it मैले may यसलाई not फरक be बनाउनु पर्नेछ। my यो फरक त spiritual हुनेछ view तर मेरो विचार of my stage
मेरो स्थिति एकदम उच्च स्थितिको हुनुपर्दछ, उठ्ती कलाको हुनुपर्छ, एकदम श्रेष्ठ विचार हुनुपर्दछ बाबा समान, जस्तो कि यहाँ त्यहाँ धेरै कुराहरू मैले भन्न सक्दछु। त्यहाँ धेरै कुराहरू मैले विगतको समयमा गर्न सकिनँ, त्यो अहिले गर्न त सक्छु नि। त्यसकारण आफ्नो क्षमतालाई पास्टको आधारमा बितेको कुराहरूलाई हेरेर आफ्नो क्षमतालाई लिमिटेड राख्नु हुँदैन र हामीले करेज राख्यौँ, हिम्मत राख्यौँ भने बाबाले सहयोग गर्नुहुन्छ। हामीले मर्यादाको कुरा गरिरहेका छौँ अहिले। अव्यक्त सिग्नल मधुबनबाट अव्यक्त इसारा जो आउँदछ त्यो नै हामीले अहिले होमवर्क रूपमा लिन्छौँ। र यो अचम्मको कुरा छ कि हामी बाबाको कार्यको हामी निमित्त हौँ र बाबाको कार्य भनेको एकदम सत् धर्मको स्थापना गर्ने। उहाँले एकदम आदि देवताको धर्म हामीले स्थापना गर्ने कार्यमा हामी सहभागी छौँ। यदि म निमित्त छु त्यसको लागि भने धर्म भनेको धारणा। मैले बर्दर केनले अक्टोबरमा एउटा क्लास गराउँदै हुनुहुन्छ धारणा बेस्ड। म एउटा निमित्त भएको हुनाले मैले के गर्न सक्छु के गर्न सक्दैन। बाबाको यज्ञमा एकपल्ट 20 यज्ञ निवासीहरू 20 जना जति एकपल्ट भाइ बहिनीहरू छोड्न चाहनुहुन्थ्यो। उहाँहरूले यज्ञ छोड्न चाहनुभयो। भोलि हाम्रो के हुन्छ, भोलि के हुन्छ, भविष्यको के हुन्छ, पैसाको के हुन्छ, यो सबै कुरा उनीहरूले आफ्नो लौकिकलाई कन्ट्याक्ट गरे अनि गए। अनि त्यसपछि गएर र उनीहरू सबै बाबाकोमा आए। फेरि उनीहरू बाबाकोमा आए, बाबासँग मिल्न आए अनि बाबालाई सोध्नुभयो कि ठिक छ होइन, कहिले जाने त, कहिले जान्छौ त, तिमीले केही लैजानु छ जानुभन्दा पहिला? बाबाले धेरै सम्मान सहित उनीहरूलाई पठाउनु भयो। उहाँहरू जानुभयो अनि उनीहरूलाई सोध्न थाले मान्छेले। सबैले सोध्न थाले किन छोड्यौ? उनीहरूले भने कि मैले कन्टिन्यू गर्न सकिनँ कि हाम्रो यो कमजोरीले गर्दाखेरि होइन, मेरो आफ्नै कमजोरीले मैले छोडेँ, चल्न सक्दिनँ जस्तो लाग्यो अनि छोडेँ भनेर उनीहरूले जवाब दिए। तर उनीहरूले बाबाको र परिवारको बारेमा नराम्रो केही पनि भन्नन्। जब उनीहरूसँग कन्ट्याक्ट हुन्थ्यो त उहाँहरूले बाबाकै प्यारको बारेमा कुरा गरे, किनकि एकदम धारणा भनेको हाम्रो प्यार हुन्छ। र यदि हामीले आत्मासँग आफ्नो आध्यात्मिक प्यार बनाएका छौँ भने ती आत्माहरूले जब हाम्रो बारेमा सोच्दछन् उनीहरूले जहिले पनि शुभकामना शुभ भावना नै हुनेछ हामीप्रति। किनभने त्यहाँ धेरै उदाहरणहरू छन् कि धारणाको आधारमा जीवन कस्तो हुनुपर्दछ त, त्यो भनेको हाम्रो धर्म हो। सत्यता भनेको धेरै महत्त्व छ। सत्यताको सानो कुराहरू मैले सानो कुराहरूमा किन मैले सत्यको धर्मलाई छोड्ने त? इमान्दार बन्ने र सत्य बन्ने त्यो हाम्रो एउटा पावर हो, शक्ति हो। र त्यो शक्ति लगाएर हामीले कार्य गर्न सक्छौँ। बाबाको हामीले कुरा गरिरहेका थियौँ कि एक धारणाको बारेमा, अर्को मर्यादाको बारेमा। उनीहरूले भन्दछन्, दुनियाँका मान्छेले पनि भन्दछन् र दृढ प्रतिज्ञा र इमान्दारताको जो शक्ति छ त्यसले कार्यलाई सफल बनाउँदछ। यदि कुनै कार्यमा कुनै हेलचक्राइ भयो तैपनि हामी त्यसलाई कभर गर्न सक्छौँ। यदि हामीले कुनै कार्यलाई रेगुलर गर्न थाल्यौँ भने हामीले त्यसलाई ओभरकम गर्न सक्छौँ। तर
र आज मलाई Not ठिक that छैन, भोलि मलाई they यस्तो छ, got too busy. म कन्सिडर हुन सकिनँ, म धेरै बिजी छु, No, यस्तो भन्नु मिल्दैन। we should have fixed time हामीसँग फिक्स टाइम हुनु and जरुरी छ correct. र सही तरिका हुन जरुरी छ। Wherever you sit, it's not I'm cooking food and I turned on Murli. I'm listening to Murli. होइन, मैले अब खाना पकाइरहेको हुन्छु, मुरली सुन्दछु, त्यो Many ठिक हो त। they have to rush for work. धेरैजनालाई काम गर्नको लागि Or टाढा take जानु Murli पर्दछ in the train or bus. र उनीहरूले मुरली Sometimes मैले no. मुरली I always had one ट्रेनमा morning पढेँ, only 5 to 6. ट्रेनमा पढेँ, बसमा पढेँ भन्नुहुन्थ्यो। तर लन्डनमा It is दादीले important to 5 listen देखि Murli 6 properly. बजीसम्मको मुरली Even you have to चलाउनुहुन्थ्यो go बिहान, early because you होइन? have to go to work. यदि तपाईँलाई चाँडै काममा जानु छ भने पनि आफूले मुरली So सकेर after जानु Amrit जरुरी छ। Vela, त्यसकारण shower, अमृत बेलापछि सावरले नै नुहाउने, Raj, राम्रो unless you have to rush for राम्रो work, कपडा can't be late. लगाउने, त्यसपछि सफेद कपडा लगाउनुहोस्, And सेतो listen कपडा लगाउनुहोस् carefully अनि from मुरली me. सुन्नुहोस् एकदम Because राम्रो Murli तरिकाले। should be किनभने considered मुरली as a study. अध्ययनको एउटा पाटोको रूपमा लिनुपर्ने हुन्छ। Do you allow your children to उम्, miss the class? तपाईँहरूले आफ्नो Do they बच्चाहरूलाई miss school whenever they क्लास want? मिस गरे हुन्थ्यो, गर्दाखेरि कस्तो लाग्छ त? I उनीहरूले remember कहिले there क्लास was मिस a गरेका time छन्? in India मलाई याद छ when त्यो I was इन्डियामा त्यो there. समय थियो कि म त्यहाँ थिएँ त्यतिखेर If I कि couldn't go for the Murli, यदि म मुरलीमा I जान don't remember that सकिनँ happening. भने But त्यो I मलाई याद call our छैन, teacher. म नगएको। Sabar, तर Ram, you पनि won't see me tomorrow because अम, this is emergency or this is something. हामीले टिचरलाई फोन गरेर भन्थ्यौँ, भोलि म आउँदिनँ, यस्तो It's not इमर्जेन्सी to छ just भनेर, don't show up. Right? होइन? यस्तो होइन कि ठ्याक्कै क्लासमा नआउने होइन, I heard यहाँ पनि for त्यस्तै हो, schools, होइन? यहाँ they पनि have to त take their children स्कुलमा for उनीहरूको 3 or 4 विद्यार्थीहरूलाई days लिएर जानु छ, and इन्डियामा there लिएर are जानु 2 छ भने extra days त्यहाँ केही of बढी दिनहरू हुन्छन्, holidays. हलिडे छुट्टीका Maybe केही if I दिनहरू inform बढी the हुन्छन्, home teacher, उनीहरूले teacher say टिचरलाई okay, पर्मिसन दिन्छन्, then सोध्छन्, we will help the children. लिन्छन् अनि त्यसपछि So that जब फर्किन्छन् त उनीहरूले बच्चालाई हामी सहयोग गरौँला भन्दछन्। त्यसकारण student त्यहाँ is एकदम सही सम्बन्ध बनाउन जरुरी छ शिक्षक र and विद्यार्थीको one बिचमा time पनि। I was एकपल्ट म really appreciating my एकदम Baba. धन्यवाद दिइरहेकी थिएँ He बाबालाई said कि he is the father. बाबा हाम्रो पिता He हुनुहुन्छ said I will become teacher and teach र you. उहाँले भन्नुभयो कि म टिचर Don't भनेर send पढाउने us छु। to other gurus or spiritual उहाँले teachers. हामीलाई कतै अरू Even my गुरुहरूसँग children, but पठाउनु they भएन, have to study there now. होइन? मेरो बच्चाहरूले पनि त्यहाँ गएर पढ भनेर भन्नु भएन, बाबा नै टिचर भन्नुभयो, सुप्रिम टिचर, So परम read शिक्षक Murli भन्नुभयो, as a study. होइन? मुरलीलाई अध्ययनको रूपमा पढ्ने। A lawyer, right? Lawyer doesn't remember some points. He remembers होइन? all the points. लयरले होइन सबै कुरा उसले केही If he don't remember, दुई he will चारवटा take पोइन्टहरू reference. No, दुई you चारवटा have पोइन्टहरू noted फर्किन that down. सक्छन्, तर He has so उनीहरूले many धेरै books, जसो so many पोइन्टहरू books. याद राखेको हुन्छ र उनीहरूसँग You go धेरै to धेरै hospital, किताबहरू maybe हुन्छन्। there are so many डक्टरको books. अफिसमा जानुभयो भने कति धेरै They किताब have to हुन्छन्, take उनीहरूले reference. रेफरेन्स गर्नुपर्ने हुन्छ, बुक खोलेर Like हेर्नुपर्ने हुन्छ। also we त्यसै have गरी created यहाँ पनि Murli हामीले search. मुरली सर्च बनाएका Any छौँ। point you want to just कुनै go पोइन्ट तपाईँलाई look चाहनुहुन्छ at भने those points. गएर जस्ट टाइप गऱ्यो भने त्यो Or पोइन्टहरू sometimes हामीले we प्राप्त take different गर्नेछौँ। topics, we read some कहिलेकाहीँ points. हामीले फरक फरक टपिक लिएका Then हुन्छौँ र also त्यहाँ हामीले Murli is मुरलीको nectar. पोइन्टहरू भन्दछौँ। त्यसकारण मुरली लेक्चर हो, क्लास हो। Nectar is for सरी, नेक्टर भनेको purification. अमृत हो। अमृत भनेको हाम्रो Some nectars are like medicine too. पवित्रताको मतलब प्युरिफिकेसनको And because it's study, लागि then there will be lot of tests, lot of exams. यो पढाइमा धेरै धेरै टेस्टहरू, धेरै धेरै इक्जामहरू आउनेछन्, So परीक्षाहरू for आउनेछन्। exams, you need to जस्तो do your कि homework. हामीले इक्जामको लागि, परीक्षाको लागि त होमवर्क Raising गर्नुपर्ने हुन्छ, awareness, keeping होइन? the हामीले charts of स्मृति remembrance, बनाउने, looking at चार्टको own चार्ट particular राख्ने, data. यादको आफ्नो गुणहरू धारणालाई हेर्ने, चेक गर्ने। Sometimes Baba says, कहिलेकाहीँ बाबाले take भन्नुहुन्छ, 2 twice shower for the body. तपाईँहरूले शरीरको लागि 2 पल्ट सावर At लिनुहुन्छ least read Murli twice. भने कमसेकम मुरली 2 पल्ट पढ्नुहोस्। Listen in the morning, then revise and बिहान एकपल्ट सुन्ने र त्यसपछि फेरि रिभाइज गर्ने। when you have to give a talk, जब तपाईँहरूले केही कुरा केही take बोल्नु points पर्ने from हुन्छ the भने day and मुरलीबाट एउटा see पोइन्ट what is लियो the value. अनि Say त्यसपछि those कुरा points. गर्यौँ भने ती शब्दहरू धेरै शक्तिशाली हुन्छन्।
त्यसकारण I would suggest that मैले के सल्लाह दिन्छु भने कि I don't think you miss Murli. मलाई लाग्दैन कि तपाईँहरूले But मुरली also again, छोड्नुहुन्छ जस्तो that लाग्दैन, मिस गर्नु जस्तो लाग्दैन। तै listen पनि to Murli मुरली daily, daily. हरेक दिन Don't मुरली miss सुन्नुहोस्, कहिले पनि मुरली मिस नगर्नुहोस्। In the beginning, it used to take 8 days सुरुमा for Murli to come. मुरली आउनको लागि सुरुमा 8 दिन लाग्दथ्यो मेलमा आउनलाई। So when we will reach Madhuban, जब हामी मधुबन पुग्थ्यौँ read all Murli, तो they'll come. बाबाले हामीलाई भन्नुहुन्थ्यो, Whatever had been your त्यसकारण school आफूले life, that विद्यार्थी जीवनमा बितेको कुराहरूलाई जो छन् त्यसै कुरालाई tomorrow morning, छोडिदिनुहोस्, पास्ट we will say गरिदिनुहोस्, Baba is छोडिदिनुहोस्, number one बितिसो student. बिति भन्नुहोस्। भोलि बिहानदेखि हामी That's बाबाको right, Baba is नम्बर 1 listening. He विद्यार्थी wants हुनेछौँ of Baba. र बाबाको हरेक मुरलीलाई हामीले These were these teachings पढ्नेछौँ। बाबाको हरेक are मुरलीलाई हामीले सम्मान relevant to दिनेछौँ, our life. किनकि बाबाको जुन पढाइ छ, बाबाले पढाइरहनु The भएको छ, त्यो हाम्रो awareness that जीवनको we श्रृङ्गार have हो। on teaching स्मृति हामीले जुन पढाइको has आधारमा जो very स्मृति great गर्दछौँ, power त्यसमा to सधैँ work in our life. शक्तिशाली हुन्छ र त्यो एकदम शक्तिको So that रूपमा when काम there गर्दछ। are various त्यसकारण situations, जब त्यहाँ फरक परिस्थितिहरू we are आउँछन्, able तब to pass हामीले with honor. हामी पास विथ अनर So हुन pay सक्दछौँ। attention, त्यसकारण ध्यान दिनु, listen, read, सुन्नु, study Murli regularly. सुन्नु, पढ्नु र अध्ययन गर्नु मुरलीलाई। ओम शान्ति। Om Shanti everyone. Om Shanti Moini Didi. शान्ति मणि दिदी, ओम शान्ति सबैलाई। There were some very interesting points you shared today. हजुरले धेरै One राम्रो एउटा was पोइन्ट about सेयर those गर्नुभयो 8 कि days of Murlis. So explain to us what is 8 दिनको 8 दिन so लाग्थ्यो if मुरलीको our लागि school भन्नुभयो। हजुरले भन्नु त on एकपल्ट 8, के so भएको we थियो? used to get it after 8 days. जस्तो बाबाले आज मुरली पढ्नुभयो भने 8 दिन लाग्दथ्यो मुरलीको लागि। पहिला मेल आउँथ्यो, पोस्ट आउँथ्यो, पोस्ट ट्रेनमा आउँथ्यो। त्यसकारण जब मुरली मधुबनको मुरली त्यहाँ आइपुग्नको लागि बाबाले मुरली पढ्नुहुन्थ्यो, त्यसलाई प्रिन्ट गर्नु पर्यो, त्यो खाममा हाल्नु पर्यो, अनि त्यसपछि गएर पोस्ट गर्नु पर्यो हुलाकमा। भने हामीले जो मुरली पढ्थ्यौँ कि एक हप्ता पुरानो मुरली हामीले पढ्नु पर्थ्यो। जस्तो कि अहिले हामीले हरेक दिन मुरली एकैचोटि पढ्दछौँ। अहिले अचम्मै छ कि पुरै संसारभरि एउटै मुरली पढाइ हुन्छ हैन। दुनियाँमा पनि च्याप्टरहरू पढ्नु पर्यो गीताहरूको भने पनि सबैले एउटै पढ्दैनन्। तर यहाँ के छ भने हामी सबै भित्री रूपमा हार्मोनाइज छौँ, किनकि हामीले सारा संसारभरि एउटै मुरली पढाइ हुन्छ। र एउटा अचम्मै छ यो हाम्रो यो टेक्नोलोजीले हैन, यो प्रविधिले गर्दाखेरि परिवर्तन भएको छ सिस्टम। मधुबनले हरेक ब्राह्मणको लागि मुरली पुर्याइदिनु भएको छ, उही दिनको मुरली। र अर्को कुरा के भन्दा हामीले भन्दछौँ हिजो भन्दा अस्तिको कुरा बाबाले यस्तो भन्नुभएको थियो र त्यो त ठिकै छ। बाबाले आज के भन्नुभयो भन्ने कुरा धेरै महत्त्वको छ। आजको मुरली रिभिजन गर्नु हामीहरू बिचमै, किनकि त्यो पढाइ बाबाको जुन छ एकदमै शक्तिशाली छ। यो एकदमै स्मृतिले यो पढाइले जुन स्मृति क्रिएट गर्दछ। दिदी जब हजुरले सुरु गर्नुभयो, बाबाले जुन टेपको बारेमा कुरा गर्नुहुन्थ्यो, बाबाले टेप रेकर्ड गरेर पठाउनुहुन्थ्यो बच्चाहरूको लागि। मुरली हजुरले स्टार्ट गर्दाखेरि मुरली प्रिन्टेड थियो कि मुरली लेखिएको थियो? यो हातले लेखेको मुरली हुन्थ्यो हैन। त्यहाँ मधुबनमा लिथो मेसिन हुन्थ्यो र उहाँले कपी गरेर त्यसलाई पठाउनुहुन्थ्यो। बाबाले टेपको कुरा गर्दाखेरि 1962 को कुरा गर्नुभयो। एकजना भाइ जेनेभा जानुभयो, उहाँले जेनेभाबाट टेप रेकर्डर लिएर आउनुभयो, ठुलो टेप रेकर्डर लिएर आउनुभयो जेनेभाबाट। र उहाँले त्यो लिएर मधुबन लिएर जानुभयो, बाबालाई गिफ्ट दिन चाहनुहुन्थ्यो। बाबा धेरै खुसी हुनुभयो त्यो देखेर, किनकि
एउटा मुरली पढ्नु र अर्को मुरली लिसन बाबाको मुरली डाइरेक्ट बाबाकै मुखबाट सुन्नको लागि हैन त्यो मधुबन गएकाहरूले फेरि रेकर्ड मुरली रेकर्ड गरेर फेरि हामीले अर्को धेरै ठुलो लिएर And he was working in आयौँ। the ओम प्रकाश railways. भाइले So he will भाइ travel एकजना भाइ हुनुहुन्थ्यो, उहाँले रेलमा काम गर्नुहुन्थ्यो। in Delhi उहाँले in the morning. दिल्लीमा बिहान बिहान त्यो लिएर जानुहुन्थ्यो, सेन्टरमा त्यो लिएर जानुहुन्थ्यो ताकि बाबाको त्यो बाबाको मुरली सबैले सुन्न पाउन्, किनभने त्यसमा एकदमै त्यो रेकर्डमा शक्ति थियो, फिलिङ्स थियो। अनि त्यसपछि बाबाले टेपको कुरा गर्नुभएको थियो र बाबाले सबभन्दा ठुलो उपहार चाहिँ हैन च्यारिटी भनेको टेप रेकर्डर मेसिन दान गर्नु थियो र उहाँहरूले धेरै मन पार्नुहुन्छ थियो। त्यो पनि उही दिनको त हुने थिएन, तैपनि जस्तै कि आज बिहान मैले भने कि मैले आज मुरली मैले सुन्दछु बिहान टेलिग्राममा र आज बिहान मैले मुरली मधुबन मुरली टर्न अन गरेँ, हेरेर मैले उनको मुरली सुने। गीता बहिनीले मुरली पढिरहनु भएको थियो शान्तिवनमा र मलाई त्यो मुरली धेरै मन पर्यो, किनभने उहाँले पढिरहनु भएको थियो, उहाँले एक्सप्लेन गर्नुभएको थिएन। मैले सबै कुरा सुने। आजभोलि त सुविधा छ, हामी जता पनि कनेक्ट गरेर त्यही दिनको मुरली हामीले पढ्दछौँ र सबभन्दा राम्रो त आफू सेन्टरमा कनेक्ट हुनु धेरै राम्रो छ। पछि गएर कनेक्ट हुनु राम्रो हो, तर पहिलो कनेक्सन सेन्टरसँग हुनुपर्दछ। शशी बहिनी र रुक्मिनी बहिनीले मुरली बाबाको म्यासेज ल्याउनु भयो। मैले म्यासेज सुनिरहेको थिएँ, दुवैजनाको दादीको म्यासेज, र अहिले हामीसँग सुविधा छ। हाम्रो आधा दिन भनेको उहाँहरूको बिहान सुरु भइसकेको हुन्छ र हामीले भोग म्यासेज पनि सुन्न सक्छौँ हैन, न्युज पनि सुन्न सक्छौँ। This is very fascinating, Didi. So when यो you चाहिँ visit धेरै राम्रो Baba लागेको कुरा and meet सुन्दाखेरि। Baba, so दिदी there's a हजुर question जब with Baba and Baba after he has बाबालाई भेट्न he जानुहुन्थ्यो, signals that he बाबालाई will redate the हेलो Murli that you missed and हैन, then come back and meet him. बाबाले How does that work? भन्नुभयो कि छुटेका 8 दिनका मुरलीहरू पढेर फेरि सुन्न भन्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो, हामी मधुबन जाँदा बित्तिकै नुहाइ धुवाइ गरेर लक्की हिल पोखरीमा गएर मुरली पढ्न भन्नुहुन्थ्यो कि बाबा पुरानो मुरलीहरू। हामीले सबै मुरलीहरू नसुनेसम्म हामीले केही बुझ्ने थिएनौँ। हामी 30-40 जना हुन्थ्यौँ, हामीहरू सबै जान्थ्यौँ, कुनै शान्त स्थानमा बस्थ्यौँ Oh my God. र सबै मुरली पढ्थ्यौँ र हामी फर्किन्थ्यौँ हैन। 7वटा मुरली थियो भने अब पाले गरी गरी मुरली पढिन्थ्यो। त्यो चाहिँ एकदम सुरुको कुरा हो र That's a really पछि nice चाहिँ रिल्याक्स अलिकति सुविधा भयो। ritual of त्यो त धेरै coming राम्रो together and going into Baba and being मुरली part सुनेको of his एकदमै राम्रो teachings. अनुभव, मतलब एउटा दृश्य धेरै राम्रो जस्तो लाग्दछ। The other thing you were talking अर्को briefly कुरा about हजुरले भन्नुभयो कि Dharna हजुरले and टच गर्नुभयो Maryadas. धारणा र So मर्यादाको what बारेमा। is the difference between Dharna उहाँ and Maryadas? मर्यादा र धारणामा के फरक छ त? धारणा भनेको ज्ञानको पनि हुनसक्छ हैन, गुणको पछाडि हुनसक्छ। धारणा भनेको मिठो पनि, मधुरता हुनसक्छ, धैर्यता हुनसक्छ, गुणहरू हुनसक्छ। भने मर्यादा भनेको डिसिप्लिन, अनुशासन। धारणा भनेको गुण, मर्यादा भनेको प्रिन्सिपल, एकदम अनुशासन सम्बन्धी टाइम टेबल। अनुशासनको आधारमा हाम्रो आराम र कन्भर्सेसन, बातचित हैन, अनावश्यक नकुरा गर्ने, ज्ञान मात्रै कुरा गर्ने, यो सबै के हुन्छ? धारणा, मर्यादा हुन्। Right. So, so far today you mentioned 3 आज maryadas. हजुरले 3टा मर्यादा बताउनु भयो मुरलीमा। 1 नम्बर बिहान उठेर नुहाउने, 2 नम्बर हैन एकदम राम्रो सही तरिकाले बस्ने, र Maybe 3 is
that you connect with 3 one नम्बरमा center. उहाँले If you भन्नुभयो want to listen to आफ्नो Baba, सेन्टरमा then later कन्ट्याक्ट गर, probably connect with that पहिला center. सेन्टरसँग कनेक्ट गरेर पछि Right. मधुबनको मुरली Do सुन्न you सक्छ have any भन्नुभयो। other? हजुरले अरू केही See, सजेसन पनि दिन one चाहनुहुन्छ? reason I say to connect with one एउटा कारण center मैले is सेन्टरमा because किन कनेक्ट राख्नु भन्नुको anytime मतलब anything happens in your life, right? कुनै पनि समयमा You हाम्रो will जीवनमा just केही think हुनेछ I'm listening Murli, भने but that यो instrument मुरली मात्रै will help you सुन्ने कुरा होइन त, experience. Like त्यो someone निमित्त said, आत्मा oh, हुनुहुन्छ। now I am उहाँले connected with that center. उहाँले That धेरै student lives in the area where she lives and used to go. But then होइन if त्यो she has इन्स्ट्रुमेन्ट निमित्त आत्मासँग body is हामीले unwell, कन्ट्याक्ट पनि गर्न sometimes सक्छौँ she र wants something, कहिलेकाहीँ she wants के to go to आवश्यक परेको हुन्छ, Madhuban, कहिलेकाहीँ मधुबन जानको लागि पनि त Right. चाहिन्छ, so a lot of कहिलेकाहीँ factors come. शरीरलाई But then it's ठिक हुँदैन always good to remain भने connected with यस्तो one. कुराहरू आउँदछ। त्यसकारण So a lot जहिले of पनि students these days हामीले don't know that सेन्टरसँग everything is जोडिनु very जरुरी छ। open. That's very र important. तर आध्यात्मिक हिसाबले सबै So कुरा as I धेरै said, ओपन छ, सबै कुरा that if प्राप्त you छ, have that अभाइलेबल छ। Murli, paper Murli, तर पनि यदि तपाईँसँग and I still use पेपर it मुरली and छ, you use it, धेरै keep it प्रयोग गर्नुहुन्छ, properly, respectfully त्यसलाई at एकदम home. प्रपरली Don't leave एकदम it at kitchen table. Don't leave किचन it टेबलमा somewhere else. यताउता नराख्नु Let it मुरलीलाई, be very clean. त्यसलाई धेरै And क्लिन गरेर राख्नु। recently we had been र reading आजभोलि Murli, हामीले के so गरिरहेका छौँ we भने didn't keep the उम्, paper Murli. But now, पहिला हामीलाई लाग्थ्यो कि suddenly पेपर we मुरली read as it नराख्ने happened in गरेका थियौँ Ukraine. र आजभोलि हामीले So राख्दछौँ, most of किनभने the जस्तै big कि युक्रेनमा families, that लडाइँ Murli चलिरहेको we छ were reading. होइन, They said युक्रेनमा it जे was very मुरली थियो important त्यही at मुरली that time. उहाँले पढ्नुभयो, So when किनभने त्यहाँ situations इन्टरनेट happen, थिएन। at least you have त्यसकारण hard कुनसुकै copy of the घटना पनि Murli. घट्न सक्छ, That is त्यसकारण very आफ्नो important. मुरलीको हार्ड Most कपी people साथमा receive भएको अति Murlis, राम्रो। Didi, when you were talking, I remember यदि हजुरले जो one thing भन्नुभयो that कि एउटा कुरा मलाई you याद just आयो कि said. हजुरले Tell us what you think about it. Is भनिदिनुहुन्छ कि जस्तो कि when people are listening to the Murli, जब they connect with one जब center, and then मुरली others will feel सुन्दछन्, like they're reading on their own. One teacher कोही त reminded me सेन्टरमा when I was कोही त teaching सेन्टरमा That is कनेक्टेड हुन्छन्, very important होइन point that कुनै you कुनैले said. आफै पढिरहेका हुन्छन्। त्यसको The बारेमा के thing is भन्नुहुन्छ? that this एउटा धेरै center, महत्त्वपूर्ण कुरा I के don't छ know भने from where this कि habit has come. मलाई थाहा छैन यो बानी Students are कहाँबाट आयो। sitting with hard copy विद्यार्थीहरू with their telephone and विद्यार्थीहरू someone मुरली listening मुरली to the समातेर teacher and then बसेका saying, हुन्छन्, oh, I could जब listen before. जब So I सुनिरहेका don't think हुन्छन् that's the right र way. उनीहरूले मुरली The पढिरहेका thing हुन्छन् is, साथमा, look at र the उनीहरूले teacher भन्दछन् म listening to धेरै Murli कन्सन्ट्रेट because हुन Baba सक्छु is भन्छन्। speaking, right? तर त्यो कुरा ठिक About होइन, Murli. किनकि त्यतिखेर So आफूले मुरली here, सबै कुरा who is छोडेर reading from जसले where? मुरली One पढिरहेको छ will त्यो मुरली really make it सुन्नुपर्ने हुन्छ just those who are होइन। listening. जसले फोनबाट And मुरली don't do हेर्नुहुन्छ that. उहाँले चाहिँ Let the Murli अगाडि and then बसेर afterwards पढिरहनु when you भएको go हुन्छ home, त्यसले you छोडिदिनुहोस् can look at र सेन्टरमा YouTube मुरली राम्रो तरिकाले or सुन्नुहोस्। anywhere अनि you त्यसपछि listen. फेरि आफू जहाँ जानुहुन्छ But त्यहाँ फेरि मुरली हेरेर just गर्नुहोस्। listen to एउटा the सही Murli विद्यार्थीको आधारमा being read by an मुरली instrument there. सुन्नुपर्दछ कि इन्स्ट्रुमेन्टले पढेको मुरली And सुन्नुपर्दछ। afterwards that they can do. र And I पछि just got a comment also saying that एउटा मैले कमेन्ट instead of पाएँ कि you're not writing उहाँहरूले on the Murli, मुरलीमा you नलेख्ने, should write it on a notebook. What do you हामीले हामीले Yeah, that's important. So नोटबुकमा लेख्नु nowadays पर्दछ, what is हामीले happening, मुरलीमा people keep writing on the लेख्नु। Murli. कसैले मुरलीको हार्ड So कपी it's गरेर good to मुरलीमा keep लेख्दछन्। notebook and write Murli. जहिले पनि मुरली चाहिँ एउटा It's good for नोटबुकमा reading हुनुपर्दछ, on the Murli. मुरलीमै लेख्नुभन्दा Right. Yeah. नोटबुकमा लेख्नु राम्रो। Another thing I was thinking about अर्को कुरा Didi मैले is सोचिरहेकी थिएँ that कि हजुरले he भन्नुभयो कि explained यो to धेरै us that महत्त्वपूर्ण when कुरा Baba became the कि father, जब he also बाबा became the teacher. He didn't जब हाम्रो पिता भन्नुभयो, शिक्षक पनि outsource भन्नुभयो, outsource his उहाँले teacher job अरू to टिचरलाई someone खोज्नु else. भएन। He really became, he himself became the teacher बाबा instead of आफै टिचर choosing a भन्नुभयो, guru or something like अरू that. गुरु अरू I thought टिचरलाई that was खोज्नुको very सट्टा nice. बाबाले And आफै भन्नुभयो। also त्यो this धेरै राम्रो idea थियो that कि if you become a student अर्को when you're studying, एउटा then कुरा you चाहिँ जब will तपाईँ have lots of exams. एउटा विद्यार्थी भएर So पढिन्छ भने त्यहाँ धेरै what kind of परीक्षाहरू exams? आउनेछन्, What kind हुनेछन्। of exams do we have when we are कस्तो listening to the किसिमको Murli? परीक्षाहरू आउँछन् हामीले जब मुरली सुन्ने So when बेलामा। you are listening Murli, you are a जब student. तपाईँले मुरली सुन्नुहुन्छ And भने when you are a तपाईँ student, you will विद्यार्थी have हुनुहुन्छ। exams. तपाईँ विद्यार्थी भइसकेपछि त परीक्षा त Because हुन्छ नि त। universities, they have कुनै पनि exams regularly. युनिभर्सिटीमा But here एक्जाम Maya रेगुलरली teaches, हुन्छन्। यहाँ मायाले हामीलाई टेस्ट nature will गरिरहेको test हुन्छ, you, your हाम्रो manners. संस्कारले टेस्ट गर्छ, हाम्रो So नेचरले if you टेस्ट are गर्छ। a good student, र यदि तपाईँ राम्रो studying विद्यार्थी हुनुहुन्छ Murli भने, properly, you will be able मुरली to धेरै give राम्रो proper सुन्नुहुन्छ thought भने, तपाईँहरूले राम्रो and
instead of राम्रो losing विचार faith, आउनेछ, सङ्कल्प आउनेछ सही having समयमा, hope, it's not हैन? that विश्वास we are गुमाउनुको not सट्टा doing it. हामीमा त्यो We राम्रो will विचार आउनेछ। fail, no, at that यदि time. हामीले प्र्याक्टिकली But गरेनौँ भने when हामी we फेल are हुन्छौँ, more परिस्थिति bigger, we आउनेछ, feel परिस्थिति हामीले सोचेभन्दा ठुलो हुनेछ, हामीले धारणाको कुरा that's why बिर्सिनेछौँ, हामी अपसेट हुन these are सक्छौँ। tests, no, which त्यसकारण come यी our सबै way. के हो त भन्दा टेस्ट हुनु, Many परीक्षा हुनु। challenges come. धेरै So when you च्यालेन्जहरू are आउँछन्। good student and you have the जब teachings हामी in राम्रो your mind, विद्यार्थी हौँ भने, then you will pass in those tests, no? हाम्रो बुद्धिमा So, टिचिङ छ भने हामी is it पास safe हुन to सक्छौँ say परीक्षामा। that if we are not following these यदि 5 or 6 commandments यदि that हामीले you 5-6 mentioned, वटा मर्यादाहरू जुन छ हामीले Murli फलो described गरेको छैनौँ specifically, भने then मुरली we won't be सुन्दाखेरि, able to receive power from the अम, Murli, and the हामीले outcome we यदि will हामीले not be गरेनौँ able भने to हामीले मुरलीबाट शक्ति good. प्राप्त I गर्न think if you were सक्दैनौँ listening with र some परीक्षा आयो भने these हामीले 5 त्यो हिसाबले commandments, पास गर्न Pass, सक्दैनौँ। pass त्यो with भन्दा honor. मिल्छ हैन? right, pass हामीले with पास त honors. पास विथ अनर हुनुपर्दछ नि, Completely, as हैन? Baba saying, बाबाले become भने like जस्तै Baba, बाबा becoming समान perfect. भन्नु, पर्फेक्ट भन्नु। Right. All right, Didi. Thank you very much. दिदी धेरै धेरै धन्यवाद। फेरि भोलि हजुरसँग भेट हुनेछ। Om Shanti. Om Shanti. ओम शान्ति। Awareness of Bapdada's task. बाप दादाको Awareness कार्यको of स्मृति। Bapdada's task. Always be aware of Bapdada's सधैँ बाप task दादाको and that कार्यको you are also an स्मृतिमा instrument रहनु with पर्दछ Bapdada र यो पनि in the स्मृतिमा task हुनुपर्दछ of कि तपाईँ destroying पनि the एउटा religiousness बाप and दादासँग एउटा establishing निमित्त the हुनुहुन्छ religion of र truth. बाबाले जुन How can those अधर्म who are सकेर instruments सही in धर्मको स्थापना destroying गर्नको लागि irreligiousness निमित्त बनेका do छौँ। something irreligious or जो do निमित्त बनेका something आत्माहरू that छन् जो breaks the अधर्मलाई divine सकेर code? धर्मलाई स्थापना गर्नेमा निमित्त बनेका छन् भने I'm a master, तिनीहरूले कसरी Maryada Purushottam, and so कसरी how नियमलाई can I break ब्रेक गर्न any सक्दछन् र म codes त मास्टर मर्यादा पुरुषोत्तम हुँ भने मैले by कसरी maintaining this हैन कसरी awareness? मर्यादालाई That मैले stage will become equal तोड्न and सक्छु। perfect. हैन स्मृतिलाई सधैँमा आफूमा स्मृति राख्यो भने हामीले सधैँ इक्वल र पर्फेक्ट भन्न सक्छौँ, समान भन्न सक्छौँ र सम्पूर्ण भन्न सक्छौँ। मर्यादा पुरुषोत्तम Awareness of Bap Dada's task. बाप दादाको कार्यको स्मृति। Always be aware सधैँ of Bap यो याद Dada's रहोस् कि task बाप दादाको कार्य and that you are also र an कार्य हो instrument र म पनि with Bap Dada त्यो बाबाको कार्यमा निमित्त हुँ। in the task of destroying irreligiousness अधर्मको विनाश र and establishing धर्मको the स्थापना religion of truth. बनाउने जुन बाबाको कार्य छ त्यसमा म पनि निमित्त हुँ भन्ने कुरा कहिले बिर्सिनु हुँदैन। How can those who are instruments for जो destroying जो निमित्त बनेका छन् कि अधर्मलाई something खतम गरेर or do गर्ने something आत्माहरूले कसरी अधर्मी काम गर्न सक्छन् त? the divine codes of अथवा conduct? यो मर्यादालाई कसरी ब्रेक गर्न सक्छन् त? I म मास्टर am a master, म Maryada मास्टर Purushottam. मर्यादा पुरुषोत्तम आत्मा हुँ। And so, त्यसकारण how can I break म कसरी ब्रेक गर्न codes of सक्छु र conduct? मर्यादालाई कसरी ब्रेक गर्न सक्छु? By maintaining this awareness, स्मृति यो कुरालाई यादमा stage राखेर will become राखियो भने हाम्रो equal स्टेज and एकदम perfect. राम्रो र सम्पन्न र सम्पूर्ण बन्नेछ, समान बन्नेछ, बाबा समान। मर्यादा पुरुषोत्तम मर्यादा पुरुषोत्तम बाप दादा के बाप दादाको कर्तव्य की स्मृति कर्तव्यको स्मृति। बाप दादा के बाप दादाको कर्तव्यको स्मृति राख कि बाप दादा कि के बाप दादाको साथ मैं भी म पनि अधर्म विनाश अधर्म विनाश और सत धर्म र की सद्धर्मको स्थापना के कर्तव्य स्थापनाको अर्थ कर्तव्य अर्थ निमित्त
निमित्त बनेको आत्मा हो। जो अधर्म के जो अधर्मको विनाश को निमित्त निमित्त है छौं वह स्वयं भने फिर उसले स्वयं का कार्य अधर्मको कार्य व दैवी वा मर्यादा दैवी को मर्यादालाई तोड़ने का कर्तव्य कसरी तोड्ने कर्तव्य कसरी गर्न सक्छन् त? गर्न सक्दैनन् नि। मैं मास्टर मर्यादा म मास्टर मर्यादा पुरुषोत्तम हुँ। तो मर्यादाओं को तोड़ नहीं त्यो मर्यादाहरूलाई तोड्न सक्दिनँ मैले। ऐसी स्मृति रखने से यस्तो स्मृति राख्यौँ भने और संपूर्ण स्थिति बाबा समान र सम्पूर्ण स्थिति बन्नेछ। ओम शांति। ओम शान्ति।